नमस्कार। ज्ञानेन्द्र साई फेसबुक पेजबाट र ज्ञानेन्द्र साईको आधिकारिक मेरो एकाउन्टबाट फेसबुक लाइभ हेरेर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरुमा नमस्कार छ। आजको लाइभ हामी आउनुको मुख्य उद्देश्य भनेको नेपालभित्र अहिले भइरहेको जुन चरम व्यथिति छ, जुन चरम किसिमले राज्य सरकार लागेको छ र देशका हरेक ठाउँमा युवाहरूमाथि कुटपिट छ। म बिरामी भएको कारणले गर्दाखेरि सबैलाई म माफी माग्न चाहन्छु र म केही आन्दोलनमा सरिक हुन सकेको छैन र अहिले बोल्न पनि मलाई अलिकति गाह्रो भइराखेको छ। म एन्टिबायोटिक चलाइराखेको छु। तपाईं सम्पूर्ण साथीहरू आन्दोलनमा अग्रसर भएर अगाडि हिँडिराख्नु भएको छ। मुलुकलाई धराशयी बनाएर, मुलुकलाई चुर्लुममा डुबाएर, भ्रष्टाचारमा मुलुक पुरै डुबेको अवस्था छ। मुलुक डुबेर हामी उठ्न नसक्ने अवस्थामा थिचारिएका छौं। बेरोजगार, भ्रष्टाचार यति धेरै बढेको छ कि जसको कुनै पनि मूल्याङ्कन नै गर्न सकिँदैन। सरकारले भ्रष्टाचार नियन्त्रणका लागि अख्तियार अनुसन्धान आयोग, राष्ट्रिय सतर्कता केन्द्र लगायतका निकायहरू अहिले होइन, राजा वीरेन्द्रको पालादेखि सुरु भएका छन्। 2048 सालबाट सुरु भएको अख्तियार अनुसन्धान आयोगमा पार्टीका कार्यकर्ता छिराउने अनि त्यसमा मोज गर्ने, त्यसमा मस्ती गर्ने र त्यही भित्र बसेर राष्ट्रका प्रत्येक कुरालाई दोहन गर्ने भन्दा अर्को विकल्प देखिँदैन पछिल्लो पटक। र अर्को कुरा, नीतिगत भ्रष्टाचार यति धेरै छ कि जसको हिसाब किताब निकाल्नका लागि या चार्टर एकाउन्टेन्ट्स या कोही महालेखा नियन्त्रकले मात्र निकाल्न सक्दैन। यसका लागि छुट्टै एउटा आयोग गठन गरेर त्यो आयोगले मात्र त्यो भ्रष्टाचारलाई न्यूनीकरण गर्न सकिन्छ। अहिले 500 रुपैयाँ खायो, 4000 रुपैयाँ खायो, 10,000 रुपैयाँ खायो भनेर सानसाना कर्मचारीहरूलाई भ्रष्टाचारको आरोपमा पक्रेर नाटक गर्ने महान नाटककर्मी अख्तियार अनुसन्धान आयोगका प्रमुख भन्न पनि लाज मान्नुपर्ने मान्छे बिदा भएका छन्। र अहिले पछिल्लो पटक फेरि के गरेका छन् भने अख्तियार अनुसन्धान आयोगमा प्रमुखका लागि पूर्व आतंककारी नै भन्छु म, आतंककारी गतिविधि सम्हालेका मान्छेहरू र फेक इन्काउन्टर गर्दै केपी ओलीका अन्धभक्त कार्यकर्ता पूर्व आइजिपी सर्वेन्द्र खनाल र विभिन्न काण्डमा मुसिएका लगायतका मान्छेहरू अहिले हिट लिस्टमा सरकार तयारी अवस्थामा राख्दैछ। यानी कि भ्रष्टाचार गर्यो भने उनीहरूले बचाउन्, यानी कि भ्रष्टाचार गर्यो भने उहाँहरू बचुन् भनेर यो अवस्था सिर्जना गरेको देखिन्छ। र अनि पछिल्लो पटकको अवस्था यदि सिर्जनित हेर्ने हो भने मेरा युवा साथीहरू, यो अहिले पछिल्लो पटक मेरो आग्रह छ, विनम्र अनुरोध छ, विदेशमा रहेका नागरिकलाई उद्धारका नाममा 3 गुणा 4 गुणा महँगो भाडा वसुलेको छ र कुनै निजी सङ्घ संस्थालाई त्यसको अनुमतिका लागि दिनेश त्रिपाठी लगायतका अधिवक्ताजीहरूसँग सहकार्य गरेर हामीले रिट हालेका थियौं। त्यो रिट अन्तर्गत सर्वोच्च अदालतले 3 महिना अगाडि नै निजी सङ्घ संस्थालाई विदेशमा रहेका अल्पत्र परेका नागरिकलाई उद्धार गर्नु भनेर सरकारले सर्वोच्च अदालतले सरकारलाई स्टे अर्डर दिएको थियो, तर सरकारले त्यसलाई कार्यान्वयन गरेको छैन। र अर्को कुरा के छ भने नीतिगत भ्रष्टाचारमा यो क्वारेन्टाइनमा यति अरबमा गरिरहेका छन् कि त्यस पछाडि गएर औषधिहरूमा त्यस्तै छ। अख्तियार अनुसन्धान आयोगमा जानुस्, मुद्दा हाल्नुस्, कहिल्यै पनि छानबिन हुँदैन। त्यहाँ ठुल्ठुलो भ्रष्टाचारको छानबिन हुँदैन। बरु कसैलाई तपाईले फसाउनु छ भने, कसैसँग तपाईले व्यक्तिगत रिसिभी साट्नु छ भने, कोही कार्यकर्तासँग रिसिभी छ, कुनै कर्मचारीसँग छ भने सोझा साझा कर्मचारीलाई चाहिँ गएर अख्तियारले पक्डिने, नाटक गर्ने, विशेष अदालतमा ल्याउने, पत्रकारहरू पनि मिल्ने फेरि त्यसमा, त्यो पार्टीकै पत्रकारहरू हुन्छन् त्यसमा पनि फेरि। बिचारा 1000 रुपैयाँ भ्रष्टाचार गरेको काण्डमा एकजना नागरिकले आत्महत्या गरेर झुन्डिएर मर्नु पर्यो। तपाईं सबैलाई अवगत भएको कुरा, यो काण्डमा नवीन घिमिरेलाई हत्याको मुद्दा चलाउनु पर्छ। जब अदालतमा पुगिसके पछाडि उनले भ्रष्टाचार गरेका होइनन् भनेर प्रुफ भएर आयो, तर ती मान्छे जीवित रहेनन्। 1000 रुपैयाँ भ्रष्टाचार गर्यो भनेर
पक्रिने नवीन घिमिरेको सम्पत्ति अब चेक गर्न जरुरी छ। उनी भागेर अमेरिका जान सक्छन्। अमेरिकाका नागरिकलाई मेरो 10 औँला जोडेर प्रणाम छ, जहाँ आयो त्यहीँ ठोक्नुहोस्, केही फरक पर्दैन। क्यानाडा आउन सक्छन्, क्यानाडाका नागरिकहरूले पनि त्यो कुरा गर्नुहोस्। हरेक पटक नेपालमा भ्रष्टाचारी कर्मचारीहरू विदेश लुकेर बस्छन्, नेपालमा भ्रष्टाचार गर्छन्, उनका सन्तानहरू विदेशमा पढ्छन्। यताबाट सारा भ्रष्टाचारको रकम नेपाली ब्याङ्कमा पनि जम्मा गर्दैनन्। नेपाली ब्याङ्कमा भ्रष्टाचारको रकम कहिल्यै पनि जम्मा हुँदैन। साराका सारा विदेशमा बसेर विदेशमै सेटिङ मिलाउँछन् अनि यहाँ देशमा दहन गर्छन्। मेरो आग्रह छ, यदि सचेत नागरिकहरू हुनुहुन्छ, विदेशमा बसेका नागरिक हुनुहुन्छ भने नवीन घिमिरे देश छोड्ने तयारीमा छन्। अब उनी कुनै एक ठाउँमा गएर सेटलमेन्ट खोज्छन्। पूर्व भ्रष्टाचारीहरू पनि त्यसै गरी विदेश बस्छन् र विदेशमा भएका नागरिकले ठोकौँ अभियान सुरु गर्नुहोस्, केही फरक पर्दैन। समाउनुहोस् र नेपालका जेलमा कोच्नुपर्छ। अब युवा शक्तिहरू उठ्नु पर्यो, जाग्नु पर्यो। यही कुरा भनिरहँदाखेरि 1.5 वर्ष अगाडि हामी सडकमा चिच्चाइ यो कुरा गरिरहँदाखेरि एकजना सिर्फ म ज्ञानेन्द्र साई र 2 जना अरू साथीहरू हुन्थे। तर आज हजारौं मान्छेहरू जन्मिएका छन्, लाखौं मान्छेको आवाज बुलन्द भइराखेका छ, सडकमा मान्छे उत्रिराखेका छन् र हरेक नागरिक सचेत भएको छ र स्थानीय तहमा भएको भ्रष्टाचारको त हिसाब किताब गर्न बाँकी छ। र हाम्रो नेपाल हामी नेपाली अभियान यो लकडाउन पछाडि नेपालका धेरै स्थानीय तहको अनुगमनमा निस्किन्छ र त्यो अनुगमनमा निस्किसके पछाडि हामी डाइरेक्ट, हामीसँग वकिल साहबहरू पनि हुनुहुन्छ। हामी अदालत र अड्डामा मुद्दा हालेर मात्र हुँदैन। अब के गर्नुपर्ने अवस्था देखिन्छ भने यी भ्रष्टाचारीहरूलाई न्यूनीकरण गर्नका लागि यो भ्रष्टाचारको संरक्षण कसले गरिराखेका छ त? क्यान्टेनमेन्ट घोटाला भयो, वाइड बडी घोटाला भयो, 62 अर्बको एनसेलको मुद्दा जित्यौँ, हामीले स्वयं जित्यौँ। एकजना प्रत्यक्षदर्शी म पनि हो आफै। 62 अर्ब नेपाल सरकारको राज्य कोषमा आइदिया भए आज हजारौं नागरिकलाई विदेशबाट फ्रीमा उद्धार गर्न सकिन्थ्यो। हजारौं नागरिकको स्वास्थ्य शिक्षा फ्रीमा गर्न सकिन्थ्यो। यो कसले संरक्षण गरिरहेछ भन्ने कुरा तपाईले बुझ्नुहुन्छ भने यो संरक्षण गर्ने मुख्य निकाय, यो संरक्षण गर्ने मुख्य मान्छे भनेकै नेपालमा को छ भने राजनीतिक नियुक्ति भएका मान्छेहरू, राजनीतिक व्यक्तिहरू छन्। र अर्को कुरामा यो राजनीतिक व्यक्तिहरूले त्यसलाई संरक्षण गर्छन्, स्वयं प्रधानमन्त्रीले त्यसलाई संरक्षण गर्छन्। वाइड बडी काण्डमा उहाँ न्यायाधीश भएर संरक्षण गर्नुभयो। अख्तियारमा आफ्ना कार्यकर्ता घुसाउने थलो बनाएका छन्। त्यति मात्र होइन, गणतन्त्र आयो रे। म आग्रह गर्न चाहन्छु गणतन्त्रवादी साथीहरूलाई र 10 वर्षको जनयुद्धमा लडेका वीर सपुतहरूलाई, जो राज्यलाई र देशलाई केही परिवर्तन गर्नुपर्छ भनेर नेताको गुलामी गर्दै उहाँहरू नेतामा भुलिएर उहाँहरू लड्नुभयो। तर आज के पाउनुभयो? मेरो उदाहरण छ, रुकुम, रोल्पा, जुम्ला, कालीकोट, मुगु, डोल्पामा जानुस्, आज पनि त्यही दलित मुक्तिका लागि भनेर दलितका छोराहरूलाई प्रयोग गरेर मारेर बाबुराम भट्टराईले आफ्नी छोरीलाई दिल्ली युनिभर्सिटी, दिल्लीको जवाहरलाल नेहरू युनिभर्सिटीमा पढाउने क्यापासिटी राखे। मेरो आग्रह छ, म यस्ता आतंककारीसँग जस्तो उनको सिद्धान्त सही भए पनि म झुक्ने छैन। म हरेक नागरिकलाई मेरो आग्रह छ, हजारौं जनजातिका छोराहरूलाई मुक्ति पाइन्छ भन्दै लगेर ड्याङ्का ड्याङ्गोली हान्न लगाए, मारे। प्रचण्डको छोरा प्रकाशले यो देशको राज्य पुरै दोहन गरे। नेताका प्रत्येक नेताका छोराछोरी आज अमेरिका पढ्छन्, तपाईलाई थाहा छ। देवेन्द्र पौडेलकी छोरी अमेरिका पढ्छिन्, जनार्दन शर्माका छोराछोरी पनि त्यही हालतमा छन्। मलाई त एकजना मान्छे मात्र लाग्यो कि कृष्णबहादुर महराको छोरा मात्रै उनीहरू जनयुद्धमा गएको देखियो। जनयुद्ध कालभरि साराका सारा गरिबका छोराछोरी उचाल्ने, मार्ने, काट्ने, त्यहाँबाट सत्ता र शक्ति हासिल गरेर आज तपाईँ जानुस् त रोल्पामा, आज जानुस् त दाङमा, आज जानुस् कालीकोटमा, आज जानुस् जुम्लामा, आज डोल्पामा, सौकासभा, तेह्रथुम, तराईका हरेक ठाउँमा जानुस् त बाबुआमाहरू बुढो भएर बसेका छन्। छोरा भइदिए भए पालेर बस्थ्यो, त्यही छोरालाई बाबुरामले मारिसके। घर बाबुआमाको बिचल्ली भएको छ। अझ बाबुराम भट्टराई देशमा इन्टरभ्यू दिँदै हिँड्नुहुन्छ। अब सुन्नुहोस्, म स्वयं त्यसको एउटा भागीदारी पनि हो। जुम्लाको महादेव प्राविमा कक्षा 5 मा पढिरहँदाखेरि हाम्रो गाउँभन्दा माथिल्लो गाउँ बुवा भन्ने गाउँ छ, त्यहाँ
हामी सँगै भन्दा 2-1 ब्याच जुनियर पढ्ने भाइलाई जबरजस्ती तपाईँको जनयुद्धमा हम्म्याएर ल्याएर म 5 क्लास पढ्दाखेरि त्यो मान्छे 3 क्लास पढ्थ्यो, म 6 क्लास पढ्दाखेरि त्यो मान्छे म 5 पढ्दाखेरि त्यो मान्छे 3 मा पढ्थ्यो, म 6 क्लास पढ्दाखेरि त्यो मान्छे 4 क्लास पढ्थ्यो। 4 क्लास पढेर भर्खर 5 मा लागेको एकजना बच्चालाई ल्याएर तपाईँको त्यो बच्चालाई ल्याएर भूमिगत WTO बनाएर हतियार भिराएर म अहिले ठाउँ पनि भन्न चाहन्छु, रम्बापुर। यो रम्बापुर भनेको कहाँ पर्छ भने पछाडि तपाईँको यो सुनौल नवलपरासीमा पर्छ। अहिले बुटोल र नवलपरासीको बिचको सुनौलमा ल्याएर त्यो बच्चालाई आर्मीको गोली खान, प्रहरीको गोली खान बाध्य पारेर त्यसको घर उजाड्नु भयो। आज उसका बाउआमा गाउँमा रोएर बसेका छन्। आज यदि त्यो छोरा यदि नमरेको भइदिए भए बाउआमाको आँसु पुस्थ्यो। अहिले यिनीहरू आएर क्रान्तिकारी भाषण गर्छन्, अहिले यिनीहरू नेता बनेका छन्। यी हत्यारा हुन्, हत्यारालाई हामी नेता मान्न सक्दैनौँ कदापि, मेरो आग्रह छ। ल ठीक छ, माओ सेतुङको मार्क्सवादी सिद्धान्तलाई मैले स्यालुट गर्छु। माओ सेतुङको कुरा हेर्नुहोस्, होचिमिन्हको कुरा हेर्नुहोस्, फ्रेडरिक एल्गेसको कुरा हेर्नुहोस्, कार्ल मार्क्सको कुरा हेर्नुहोस्, त्यसपछि अरू कम्युनिस्ट नेताको तपाईँको कुरा गर्नुहुन्छ भने ज्वलन्त उदाहरण स्टालियनको कुरा हेर्नुहोस्, त्यसपछि गएर राहुल क्यास्ट्रो र फिडल क्यास्ट्रोको कुरा हेर्नुहोस्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, मार्क्सवादी साथीहरूलाई, माओ सेतुङ चाइनाको राष्ट्रपति भइरहँदाखेरि उनको छोरालाई चाइनिज सेनामा भर्ती गराएर दक्षिण कोरिया र उत्तर कोरियाको जुन आक्रमण भइरहँदाखेरि अमेरिकन सेना र जापानी सेनाको विरुद्धमा लड्दाखेरि मार्क्सले आफ्नो छोरालाई गुमाएका थिए। जो चाइनाका राष्ट्रपति या राष्ट्र प्रमुख थिए, हुँदाहुँदै पनि आफ्नो छोरालाई गुमाएका थिए। त्यो त्याग थियो ती नेताहरूमा। हाम्रा नेताले के गरे तपाईँलाई थाहा छ? आफ्ना छोराछोरी दिल्लीमा पढाए, अमेरिका पढाए। बाबुरामकी छोरी अहिले पनि देशमा कुकु गर्दै हिँड्नुहुन्छ। हजारौं गरिबका छोराछोरीलाई तपाईँको उसुक्क उस्काएर ड्याम गोली ठोकेर मारेर त्यो सत्ताको भोग भोकेर आज देशलाई भ्रम लुटलुटी गरिरहेछन्। हरेक जात जातिमा भाँजो हालिराखेका छन्। कहिले भन्छन् हिन्दू धर्म खराब हो, कहिले भन्छन् यो जात खराब हो, कहिले भन्छन् यो परम्परा खराब हो, कहिले भन्छन् कसरी राजनीति गर्ने र कसरी लडाउने, आपसमा लडाएर नेपालको सम्प्रभुतामाथि खेलेर आपसमा एक अर्कासँग लडाएर त्यसको चुनावी फाइदा गरेर अनि चुनाव त जित्नै पर्दैन रहेछ। म आग्रह गर्न चाहन्छु नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, अब अति भयो, यो अत्याचार अब सहनु भयो भने पछाडि हामी नेपाली होइन। हजारौं लाखौं नागरिकहरू विदेश जान बाध्य यिनीहरूले पारेका हुन्। नेपालका भएका सङ्घ संस्थाहरू सबैका सबै बेचेर खाए। 2048 सालमा 44वटा नेपालका सङ्घ संस्थानहरू बिक्री भए। आज पनि नेपाल वायुसेवा निगममा आज पनि तपाईँको त्यस्तै छ। नेपालका उद्योग कल कारखाना माओवादीको जनयुद्धका नाममा, ट्रेड युनियनका नाममा, कङ्ग्रेसको चन्दाका नाममा पुराका पुरा तपाईँको नेपालको बिजनेसहरू अफ गरेर अहिले विदेशमा बनेको सामान किनेर नेपालमा ल्याएर हामीले ट्रेड गर्नुपर्छ, नेपालमा ल्याएर त्यसको व्यापार गर्नुपर्छ। आज विनोद चौधरी धनी छन् भने विनोद चौधरीको टोटल सम्पत्तिको 80% सम्पत्ति तपाईँको विदेशबाट आएको सामान बेचेर गेनिङ गर्छन्। जो देश विनोद चौधरी जति धनी भए यो देश त्यति कङ्गाल हुन्छ, किनकि त्यो उत्पादन नेपालको हुँदैन। यस्तो अवस्थामा देशलाई धराशयी बनाए। आज पनि यिनीहरूले के बनाए? एउटा मात्र सडक बनाएको देखाउनुहोस्। मेरो आग्रह छ, एउटा मात्र सडक यिनीहरूले बनाएको, एउटा मात्र यिनीहरूले क्याम्पस बनाएको देखाउनुहोस्, एउटा मात्रै स्वास्थ्य संस्था तपाईँ अस्पताल बनाएको देखाउनुहोस्। यिनीहरूले कहाँनिर बनाए? वीर हस्पिटल प्रचण्डले बनाए हो, वीर हस्पिटल गिरिजाप्रसाद कोइरालाले बनाएको हो, वीर हस्पिटल शेरबहादुर देवालले बनाएको हो, वीर हस्पिटल बाबुराम भट्टराईले बनाएको होइन। टिचिङ अस्पताल कसले बनाएको हो? नेपालका प्रत्येक विमानस्थल कसले बनाएको हो? यिनीहरूले बनाउन्। हुँदा हुँदा तपाईँका नेपालका राजमार्ग हेर्नुहोस् त, भएको राजमार्गमा भ्रष्टाचार बाहेक केही पनि गरेनन् यिनीहरूले। आफ्ना मान्छे नियुक्ति गर्ने,
आज तपाईको काठमाडौँमा हन्ड्रेड्स ग्रुपका भाइ बल्बु गुप्तामाथि भएको आक्रमण त्यो प्रहरी साथी होइन, त्यो लाठी हो। त्यो प्रहरीलाई छिट्टै हामी पहिचान गर्दैछौँ र त्यसलाई केस ठोक्नुपर्छ। यतापट्टि आइसकेपछि प्रहरीले कुटपिट गर्यो, त्यो कुरा सामान्य मान्दछु। तर एकजना प्रहरीले पक्राउ गरिसके पछाडिको त्यो भिडियोमा हेर्नुहोस् त, पछाडिबाट लात्तीले गएर हानेको छ। मतलब त्यसका बाउको देश हो यो। यदि केटाहरूले ठोक्न सुरु गरे भने कहाँ जान्छ मछली ढडिया? त्यो अवस्था सिर्जना हुन सक्छ। यस्तो अत्याचार गरिरहेका छन्, लुटिरहेका छन्। भएका सरबाराका छोराछोरी प्रहरी हुन्छन् भनेर हामीले सम्मान गर्छौं, तर 2-4 नेताका भडुवा भएर प्रहरी भित्रको बदनाम गरेर सिङ्गो प्रहरी संगठनलाई बदनाम गर्ने केही तत्त्वहरू छन्। ती तत्त्वका विरुद्धमा अबको सङ्घर्ष हुन जरुरी छ। अब जरुरी छ। अब हामी हातमा दही जमाएर बसेर अब हुँदैन। उड्नुस्, जाग्नुस्, एकजुट बनौं, साराका सारा एक ठाउँमा आउँ र यिनीहरूलाई लखेट्नै पर्छ। अर्को कुरा, रमाइलो कुरा गर्छु। लोकतन्त्र आयो रे। आज मलाई त लोकतन्त्र आयो जस्तो लाग्दैन। गणतन्त्र आएको छ। तपाईलाई लाग्छ गणतन्त्र आछ? गणतन्त्रमा जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ। केपी शर्मा ओली जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्? होइनन्। राष्ट्रपति विद्यादेवी भण्डारीलाई कोले भोट हाल्नुभयो? एकजनाले हालेछ, कोही नागरिकले, सिर्फ कार्यकर्ताले भोट हाले। गृहमन्त्री रामबहादुर थापा बादललाई कसैले भोट हालेको छ? गृहमन्त्री बन्नलाई त सांसद बन्नुपर्छ भन्ने छ, कसैले हालेको छ? म त कहीँ पनि देख्दिनँ कसैले हालेको छ। एकजना मान्छे आउनुहोस् न, मर्यो गृहमन्त्रीले बादललाई भोट हाले भनेर, एकजना मान्छेले पनि भोट हालेको छैन। भर्खर अहिले अर्थमन्त्रीबाट राजीनामा दिनुभयो। नेपालकै सबभन्दा असफल अर्थमन्त्री, भ्रष्टाचारलाई मात्रै संरक्षण गर्ने। हिजो पनि यो उसमा, यो क्रान्तिमा, यो आन्दोलन सान्दोलनमा उनको कुनै पनि भूमिका छैन। उनी कर्मचारी भएर हिजो देश पनि लुटेका थिए, आज पनि फेरि लुटिरहेछन्। युवराज खतिवडाले कसैले भोट हाल्यो? गणतन्त्र र लोकतन्त्रको कुरा बडा खतरा डिफिनेसन गर्नुहुन्छ नि। एकजना मान्छेले भोट हाल्यो? एकजना मान्छेबाट अगाडि ल्याउनुहोस् न भोट हाल्ने मान्छे। भने त्यो सांसद कसरी भयो? त्यो मान्छे मन्त्री कसरी भयो? गणतन्त्र र लोकतन्त्रको सबभन्दा ठुलो कुरा त जनताबाट प्रत्यक्ष निर्वाचित भएर आउनुपर्छ भन्छ। राजा केका लागि फाले हिजो? नेपालका तमाम नागरिकले के भने? राजाको छोरो राजा हुने प्रचलन, ऊ जनताबाट निर्वाचित हुँदैन, त्यही भएर राजा फाल्नुपर्छ भनेर यी नेताहरूले भने हैनन् र अनि जनता उसके हैनन् भने। युवराज खतिवडा के राजाको छोरा हो? जो जनताबाट एक भोट नल्याएको मान्छे देशको युवराज खतिवडा देशको तपाईको अर्थमन्त्री बन्नुभयो। जनताको एउटा पनि भोट नल्याएको मान्छे रामबहादुर थापा बादल देशको गृहमन्त्री बन्नुभयो। आज त एउटा रमाइलो भइराखेको छ, बडा रमाइलो। जनताले लाज हानेर निकालेको 5 वर्षका लागि तिमी क्यापेबल छैनौ, तिमीलाई हामी जनता चुन्दैनौ भनेर जनताले लाद हानेर हारेको हरुवा मान्छे वामदेव गौतमलाई फेरि तपाईको यो देशमा के बनाए यिनीहरूले? सांसद बनाइसके। आज भने चुनाव केका लागि गराएको? म आग्रह गर्न चाहन्छु तमाम नेपाली जनताहरूलाई, चुनाव केका लागि गराएको? हैन, हारेको मान्छेलाई सांसदै दिने भए चुनावको नाटक किन गरे? ड्रामा किन गरेको? एक पटक चुनाव गर्दाखेरि कति खर्च गरेका छन् थाहा छ तपाईको? म तपाईलाई देखाइदिन्छु। 2074 सालको चुनाव गर्दाखेरि यिनीहरूले 20 अर्ब रुपैयाँ खर्च गरेका छन्। यानी कि 20 अर्ब रुपैयाँ खर्च गरेका छन्। त्यसमा निर्वाचन आयोगलाई 10 अर्ब 53 करोड र गृहलाई 10 अर्ब बजेट छुटाएर यिनीहरूले तपाईको 20 अर्ब खर्च गरेर निर्वाचन गराए। तर निर्वाचनबाट हारेको मान्छे फेरि देशमा सांसद र मन्त्री बनाए यिनीहरूले। भने निर्वाचन केका लागि गरेको? लोकतन्त्रवादी कहाँ लुकेर बसेका छौ? कहाँ छौ? कुन दुलोमा छौ? बाहिर निस्क। गणतन्त्रवादीहरू कहाँ छौ? बाहिर निस्क। यो के लोकतन्त्र हो? यो के गणतन्त्र हो? जो जनताले नै किक आउट गरेको मान्छे फेरि यो देशको सांसद बन्ने भए चुनाव किन गराएको? यो 20 अर्ब रुपैयाँ वामदेव गौतमको सम्पत्ति बेचेर किन्ने र तपाईको नेपाली जनताको खातामा हाल्न लाउनुस्। घाँटी समाएर पनि हाल्न लाउन नेपाली जनतालाई मेरो अनुरोध छ। यो 20 अर्ब नेपाली जनताले पाई गरेर रगत र पसिना एक गरेर आफ्ना माननीयहरूलाई चुन्नका लागि खर्च गरेको पैसा हो। यो सरकारी रकम हो। यत्रो पैसा खर्च गर्दासम्म हामी जनता के भयौं? अनि यो लोकतन्त्र हो? यो गणतन्त्र हो? 2070 सालमा 11 अर्ब रुपैयाँ खर्च गरे यिनीहरूले चुनावका नाममा। चुनाव हारेको मान्छे प्रचण्डलाई यिनले चुनाव जिताए। तपाईलाई थाहा छ नि? हारिसकेको मान्छेलाई धाँधली गरेर जिताएन। 2064 सालमा 7 अर्ब 50 करोड रुपैयाँले खर्च गरे। यानी कि 20
11 31 31 7 38 अर्ब 50 करोड भन्दा बढी यिनीहरूले चुनावी खर्च मात्र गरेका छन् सरकारी डाटा अनुसार। लोकतन्त्रका लागि, गणतन्त्रका लागि। अनि यो गणतन्त्र हो। विद्यादेवी भण्डारी राष्ट्रपति, माननीय विद्यादेवी भण्डारीज्यू राष्ट्रपति कसरी बन्नुभयो? नेपाली जनताले भोट हाल्यो अनि संविधान बनाएर हुन्छ यस्तो यस्तो लेखेर म मात्रै नेता बन्नु, म मात्रै सांसद बन्नु, जनताको भोटै चाहिँदैन भनेपछि राजा किन फाले यिनीहरूले? राजाको छोरा राजा बन्छ भनेर राजा फालेका होइनन्। जनताको भोट ल्याएर आउँदैन, आफै परिवारवादले नियुक्त हुन्छ भनेर फालेका होइन राजतन्त्र भने। यो के राजतन्त्र भन्दा तल्लो स्तर छ राजतन्त्र। वामदेव गौतम चुनाव हारेको मान्छे देशको सांसद बन्नुपर्ने, हारिसके पछाडि पनि हारेकी मान्छे रेणुकुमारी दाहाल मतपत्र खाएर पनि मेयर बन्नुपर्ने, प्रचण्डकी छोरी भएकै नाताले है। अब एउटा भोट नल्याएको मान्छे देशको राष्ट्रपति र उपराष्ट्रपति बनेर देश लुट्न पाइने है, जनताको मतको कुरा। कहाँ छौ वा जनताहरू? कहाँ छौ गणतन्त्रवादी, लोकतन्त्रवादी? कहाँ छौ? निस्किनुहोस् बाहिर, लेख्नुहोस् न लोकतन्त्रको परिभाषा के हो, गणतन्त्रको परिभाषा के हो। त्यो परिभाषा एकछिन सुनाउ न, कान चिलाइराखेको छ, एकछिन सुन्नुहोस्। एउटा भोट नल्याएको मान्छे रामबहादुर थापा बादल यो देशको गृहमन्त्री बन्नुभयो। जब लोकतन्त्रको परिभाषा नै जनताबाट निर्वाचित हो, जब गणतन्त्रको परिभाषा त झन् जनताबाट प्रत्यक्ष निर्वाचितको कुरा हो भने जनताले भोट हाले, हाल्नुभयो? कहाँ हाल्नुभयो मलाई देखाउनुहोस् त। यसरी यिनीहरूले शहीदको सपनालाई, जो मान्छे गणतन्त्र र लोकतन्त्रका लागि भनेर बलिदान दिए, 20,000 मान्छे मारिए, 17,000 भन्दा बढी मान्छे मारिए, ती मान्छेको त सपनालाई यिनले होलीको रगत बनाए। आज राष्ट्रसेवक कर्मचारी कुलमान घिसिङ हृदय बिदा हुँदाखेरि चुनावबाट लात्तीले लाद हानेको मान्छे, जनताले हराएको हरुवा मान्छे, जनताले थुकिसक्या मान्छे, म त थुकिसक्या नै भन्छु, चुनाव हारेको मान्छे फेरि यो देशको राष्ट्रिय सभा सदस्य भए। अझ त्यसलाई माननीय वामदेव गौतमज्यू बधाई छ भनेर पोस्टर बनाएर लेख्नेहरू कहाँ छन्? कानको बुट्यो खुवाउनुहोस्। यो लोकतन्त्र हो, यो गणतन्त्र हो, यो दुनियाँको सबैभन्दा घटिया तन्त्र हो। ज्ञानेन्द्र शाहीलाई जहिले पनि तपाईहरु क्वेसन सोध्ने गर्नुहुन्छ, राजावादी हो कि गणतन्त्रवादी हो? म यही शासन पद्धतिको विरुद्धको वादी हो जो अहिले चलिराखेको छ नि। चुनाव हारेको मान्छे देशको म सांसद बन्ने, एक भोट नल्याएको मान्छे देशको राष्ट्रपति बन्ने, एक भोट पनि नल्याएको मान्छे टीका लाएर उपराष्ट्रपति बन्ने, एक भोट नल्याएको मान्छे देशको अर्थमन्त्री बन्ने, एक भोट नल्याएको मान्छे देशको गृहमन्त्री बन्ने, अनि जम्मा 54,000 भोट ल्याएको मान्छेले 3 करोड जनतालाई शासन गर्ने। यसका विरुद्धमा छु म। यो अब यदि अब नेपाली जनता पनि चुप लाएर बस्नुभयो, विदेशमा नागरिकहरू अल्पत्र परेका छन्, ज्ञानेन्द्र शाही उद्धार गर्दैनस् भन्छन्, म सरकार हो, हामीले त अनुमतिका लागि अदालतमा स्टे अर्डरसम्म जारी गरिसकेका छौँ, अनुमतिसम्म दिँदैन। हरेक नागरिकलाई ठगेको छ, हामी मुद्दाको तयारी गर्दैछौँ। प्रत्येक नागरिकलाई ठगेका छन् यिनीहरूले। 28,000 को भाडालाई 1,20,000 सम्म यिनीहरूले तिराउन बाध्य पारेका छन्। अनि देश पुरै चुर्लम्म डुबाएका छन्, मुलुक पुरै डुबाइसके। मेरा साथीहरू, साँच्चै नेपाली आमाका सपुतहरू कोही जन्मेका छौ यो देशमा भने अझ बाबुराम भट्टराईका कार्यकर्ता जस्ता भएका मान्छेहरू र कुनै पार्टीका दलीय कार्यकर्ताहरू, म त आग्रह गर्छु दलीय कार्यकर्ताहरू अभियान त बन्दै हिँडेका छन् नेपालमा। यो अभियानलाई कसरी तुहाउने भनेर लागेका छन् नेपालमा। उठिरहेको जुन जनताको आवाजलाई दबाउन किसिमका 3वटा कुरा हुन्छन्। हेर्नुहोस्, एउटा कुरा के हुन्छ थाहा छ? 2063-64 सालमा तपाईले हेर्नुहोस्, नागरिक समाज तपाईको नेपालमा व्यापक रूपमा अगाडि बढेको थियो। नेताहरूलाई भ्रष्टाचार गर्छन् भनेर नागरिक समाज खडा थियो। त्यतिखेर यी नेताहरूले मिलेर के गरे? नागरिक समाज घर घरमा खोल्न लगाए। एउटा घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज, अर्को घरमा नागरिक समाज। हरेक ठाउँमा नागरिक समाज भएपछि त्यसको के भयो? अस्तित्व मेटियो। ती मान्छेहरू अस्तित्वभन्दा बाहिर रहे अनि नेताहरूले मोस गरे। अहिले त्यस्तै पार्टीको पैसा खाएर पार्टीका कार्यकर्ता भएर अभियान त बन्दै हिँडेका छन्। यो अभियान उठिराखेको छ जनताको यही सिद्ध्याउनका लागि। यो नेपाली जनताले बुझ्न जरुरी छ। अब पनि नागरिकले बुझ्नु भएन, अब पनि नेपाली नागरिकले बुझ्नु भएन भने पछाडि मेरो पनि कतारको भिसा पठाइदिनुस्, मेरो आग्रह छ।
दुबई कतारतिर साथीहरू हुनुहुन्छ भने यो मुलुकमा हामी पनि अब बस्दैनौँ। यो मुलुक भोलि यदि साँच्चै विकास भयो, मुलुक सही बाटोमा गयो भने हजारौं नागरिकलाई रोजगारी दिन सकिन्छ। एकजना मान्छे पनि विदेश जानु पर्दैन। तपाईहरुलाई मेरो आग्रह छ, नेपाल कोही विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ भने विदेशका मलेसिया भन्दा के नेपाल गरिब छ? मेरो आग्रह छ, मलेसिया भन्दा गरिब छ? प्राकृतिक स्रोतका हिसाबले मलेसिया भन्दा तल्लो स्तर छ नेपाल। अमेरिकामै बसेका साथीहरूलाई मेरो आग्रह छ कि नेपालको प्राकृतिक सौन्दर्यता, यहाँको तपाईको उत्पादन हुने क्षेत्रहरू, यहाँको जलविद्युतहरू, यहाँको तपाईको हाइड्रोहरू, यसपछि हिमालहरू, पर्वतहरू के अमेरिका भन्दा तल्लो स्तरको छ? के बेलायत भन्दा तल्लो स्तरको छ? एकजना मान्छेले भन्नुस् छ? छैन नि। तर पनि विश्वको सबभन्दा गरिब देश नेपाल छ। कारण किन? यही भ्रष्टाचारी चोरहरू देशको शासन सत्तामा बस्नु, वामदेव गौतम जस्ता मान्छेहरू हारेका मान्छे फेरि सांसद बन्नु, एक भोट नल्याएको मान्छे गृहमन्त्री बनेर, अनि यिनीहरूको केका लागि बन्छन् भनेपछि पैसा कमाउनलाई, भ्रष्टाचार गर्नलाई सांसद माननीय बनेर मुलुकलाई पुरै डुबाइसके। अनि हजारौं कल कारखाना बन्द गराए, विदेशी सामान नेपालमा जब पायो त्यही पाउन गरे, अनि हरेक ठाउँमा तपाईको यिनीहरूले के गरे? नेपालका प्रत्येक ठाउँमा यिनीहरूले के गरे? कार्यकर्ता पाले, भर्खर खोलेका कम्पनीहरू पनि बन्द गराए, सडक बन्द गराए, स्वास्थ्य र शिक्षामा व्यापार गरे, अनि आफ्नै कार्यकर्तालाई लगेर स्वास्थ्य र शिक्षामा लगानी गर्न लगाए। अनि जनताका छोराछोरी ए स्क्वायर प्लस बी स्क्वायर भुटुटुटुटु इंग्लिश बोलेर अनि जान्ने घुटिएर जनताका छोराछोरी बोर्डिङ पढे, अनि त्यही बोर्डिङबाट आएको पैसा सबै कार्यकर्ताको बोर्डिङ हुन थाहा छ। नेपालका टप स्कुलहरू हेर्नुस्, त्यसका लगानीकर्ता हेर्नुस्, प्रत्येक पार्टीका झोलेर झुन्डेर भरौटीहरूका छन्। अस्पताल पनि प्रत्येक कार्यकर्ताका, अझ त शिक्षण संस्थाहरू हेर्न कार्यकर्ताका छन्। नेपालका सरकारले दिएको निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य त पुरै बन्द गरिसके यिनीहरूले। कर्मचारी तन्त्र हाबी बनाइदिएका छन्, निर्वाचन गराएका छन्, आफ्ना कार्यकर्ता बनाएका छन्, ट्रेड युनियन महासंघ बनाएका छन्, के अरे यो निजामती कर्मचारी पनि राजनीति गर्छन्, पार्टीको चुनाव लगेर भोटेर झोले भनेर झोला बोक्दै हिँड्छन्। अनि जनता बाध्य भएर के गर्छन्? प्राइभेट स्कुल पढ्न बाध्य छन्, जनता प्राइभेट हस्पिटलमा उपचार गर्न बाध्य छन्। अनि यिनीहरूले त्यहाँबाट आएको कमिसनबाट फेरि देशमा चुनाव जित्छन्। कसैले मुद्दा हाल्न अख्तियारमा आफ्नो मान्छे राख्छन्, गृहमन्त्री आफ्नै मान्छे, गृह सचिव आफ्नै मान्छे, हुँदा अदालतको न्यायाधीश पनि यिनले कार्यकर्तालाई नियुक्ति गर्छन्। हेर्नु भएको छ, ईश्वर पोखरेलकी भान्जी न्यायाधीश भएकी छिन्। सपना प्रधान श्रीमान हुनुहुन्छ, उहाँ पार्टीको झोले झन्डे कार्यकर्ता हो। पहिला नेकपा एमालेबाट 2070 सालको सांसद हो, अहिले उहाँ श्रीमान भएर बस्नु भएको छ। जनले एनसेलको मुद्दामा देशलाई बर्बाद पार्नुभयो। यस्ता किसिमका तपाईको परम्परा बसेका छन्। यो अनि नागरिक सडकमा भोकै बसेका छन्, विदेशमा रोएर बसिराखेका छन्। अझ सरकार चर्को कर असुल छ, विदेशी सामान नेपालमा सजिलै व्यापार गरेर ठुल्ठुला माडेहरू बनेका छन्, टाई लगाएका छन्, सुट लगाएका छन्। अनि नेपालका साँच्चै नेपाली युवाहरू अर्काको देशमा काम गर्न बाध्य भएर अर्का देशमा गएका छन्। साराका सारा विदेशीले देश कब्जा गरेका छन्। नेपालका जति पनि तपाईको उद्योग कल कारखाना साराका सारा भारतीयका छन्। स्वयं विनोद चौधरी पनि यो देशको नागरिक, तपाईको नागरिकताका हिसाबले नागरिक होलान्। उनको छोराको विवाहसम्म यिनले राजस्थानमा गराए भने यिनको पैसा कहाँ लगेर राख्छन्? हरेक ठाउँमा हेर्नुहोस् मारवाडी बागहरू छैनन्। यी मारवाडीहरू तपाईको नेपालको नागरिकता बोकेर व्यापार गर्न आएका व्यापारी मात्रै हुन्। यिनलाई नेपालका नागरिक भन्न सकिन्छ, तर नेपाली भन्न सकिँदैन। मन र मुट्टुदेखिका नेपाली भन्न सकिँदैन। आज नेपालको होटल, ठुल्ठुला होटल सारा यिनीहरूका, ठुल्ठुलो क्यासिनो यिनीहरूकै, अनि ठुल्ठुला अटोमोबाइल्सहरू यिनीहरूकै, गाडी बेच्ने यिनीहरूकै, अर्काको देशमा सामान बेच्दै नेपालको पैसा उतालिँदै राख्दै, यता पैसा ल्याउँदै उतालिँदै राख्दै देश खोक्रो बन्दै। अनि नेपाली नागरिकको काम के? त्यही माडे कहाँ गएर सानसानो काम गर्ने, होटल गएर होटलमा काम गर्ने, सानसाना होटलहरू खोल्ने, जुनबाट केही पनि फाइदा हुँदैन, केही पनि देश विकास अगाडि बढाउन सकिँदैन। यसरी यो देशलाई लुटेका छन्। यो लुटतन्त्र, भोको पेटलाई मेरो आग्रह के छ भने, आज एक दिन एकजना नागरिकलाई हामीले त आग्रह के गरौँला भने, अहिले एकजना मान्छे तर खाना बनाउन र खाना सिकाउनु पर्छ। यानी कि यो मुलुक साँच्चै परिवर्तन गर्ने हो भने व्यवस्थाभित्र व्यापक फेरबदल गर्नुपर्छ र कि त वार कि त पारको तपाईँको आन्दोलन छेड्नुपर्छ। यी भ्रष्टाचारी साराका सारा लगेर झाक्नुपर्छ। साराका सारा नेपालको नागरिकता लिँदै विदेशी व्यापारीलाई देशबाट लगेर नेपालीहरूले मात्र व्यापार र बिजनेस गर्न पाउने, नेपालको प्रत्येक कल कारखानाहरू खुल्लु गर्न पाउने, एकजना नेपाली पनि विदेश जान नपाउने व्यवस्था लागू गर्ने र हरेक ठाउँमा नेपाल आर्मी, नेपाल प्रहरीलाई सशक्त बनाउने,
कोही एकजना विदेशी नेपालका प्रत्येक विदेशीको नागरिकता चेक गर्ने, यिनीहरूले वंशज लगेका छन् कि के लगेका छन्, पैसा खुवाएर लगेका छन् कि देश लुटेर कङ्गो बनाइसकेका छन् यिनीहरूले। कस्तोसम्म भने काभ्रे, काठमाडौँ, सिन्धुपाल्चोकतिरको टमाटर तपाईँको बिक्री नहुँदाखेरि इन्डियाबाट टमाटर ल्याएर सरकारले बिक्री गर्छ। यस्तो अवस्था सिर्जना गरिसक्यो। व्यवसायी नेपालमा व्यवसाय गर्ने वातावरण नै छैन। यो वातावरणका लागि मुलुकको पुरा परिवर्तन हुनुपर्छ, सिस्टम चेन्ज हुनुपर्छ। अनि संघीयता लादेर के गरेका छन् यिनीहरूले थाहा छ? अहिले कार्यकर्ता, पहिला एकजना कार्यकर्ता हुन्छ, म जाँदा जाँदै भने साथीहरू म बिरामी छु तर रिस उठेर मैले बोलिरहेको छु आज। यो कुरा अति भयो क्या, अत्याचारको पनि एउटा सीमा नाग्यो। कारण कहाँनिर भनेपछि पहिलो कुरा सुन्नुहोस्, एकजना कार्यकर्ता हुन्छ, जिल्ला अध्यक्ष, नेकपाको जिल्ला अध्यक्ष, अर्को जिल्ला सचिव, अर्को गाविस सचिव, गाउँपालिका पालिकाको सचिव, अर्को वडा सचिव है पार्टीको, मैले सरकारको भने। अब त्यो कार्यकर्तालाई ल्याएर त सेटलमेन्ट गर्न पर्यो। अब यदि मन्त्री र सांसद हुने हो भने त एकजना हुन्छ, भनेको जिल्ला उपाध्यक्ष के बस्ने त, गाउँपालिकाको अध्यक्ष के बस्ने। अनि संघीयता लादे, भएभरका कार्यकर्ता त्यहाँ भर्ती गराए, अनि तलब दिए, अनि यो स्थानीय तह बनाए, अनि यहाँ भएभरका कार्यकर्तालाई तलब दिने। विश्वमा नेपाल पहिलो देश पर्छ जहाँ कि तपाईँको नेपालमा यहाँभन्दा अगाडि पनि स्थानीय तहको चुनाव भएको, त स्थानीय तहमा कहिले पनि तलब खाँदैनथे। देख्नु भएको छ प्राडो स्थानीय तहका कर्म छोडे राजाहरूको मस्ती देख्नु भएको छ। अनि भएभरका कार्यकर्ता लगेर त्यहाँ गाँसे। अब यहाँ सुन्नु, यिनीहरू बलिया छन् कसरी थाहा छ? गाउँको गाउँपालिका अध्यक्ष मात्र छैन, वडा सदस्य पनि पार्टीको झोले छ, उसले पनि तलब खाइराखेको छ। वडा अध्यक्ष पनि झोले छ, उसले पनि तलब खाइराखेको छ। अब वडा अध्यक्षको परिवार, वडा सदस्यको परिवार, गाउँपालिका अध्यक्ष त्यसको परिवार, त्यसपछि गएर मेयर, मेयरको परिवार, त्यसपछि गएर सांसद, सांसदको परिवार, प्रदेश सांसदको परिवार, त्यसपछि प्रदेश मन्त्रीको परिवार, केन्द्रीय मन्त्रीको परिवार, त्यसका नातागोता सबै गरेर यिनीहरू 12-13 लाख भएर अनि प्रत्येक पटक विदेशमा रहेका नागरिकलाई, सच्चा नागरिकलाई चुनावमा भोटै हाल्न दिँदैनन्। अनि आफ्ना कार्यकर्ताले गरेर भ्याट भोट हालेर अनि देशमा अराजक फैलाउँछन्। यो विधि र यो व्यवस्थाको घोर विरोध गरेर देशबाट यिनलाई उखाडे भनेपछि मात्र यो देश बन्छ, जरैबाट गजी बन्छ। होइन भने अहिले एउटा युट्युबमा देखिनका लागि, फेसबुकमा देखिनका लागि काच्चकुच्च गरेर हुँदैन। र हामीले केका लागि लड्यौँ त? मलाई 5 पटक आक्रमण गरे, म त त्यतिखेर भाएर डराएर भाग्न पर्थ्यो नि त यिनीहरूको। मेरो आग्रह के छ भने, यदि जनताले साथ दिन्छौ भने यिनीहरूलाई उखाडेर फाल्ने जिम्मा म लिन्छु। आउने चुनावमा एउटा भोट नदिनुहोस्, जो आउँछ चप्पल समाएर गालामा हानेर लखेड्नुहोस्, अनि यिनी सुध्रिन्छन्, यिनीहरू सही बाटो। अनि यिनीहरूको शक्ति पठाउनुहोस् त, अनि हालत के हुन्छ? अब त्यो गर्ने त नेपाली जनताले छैनन्, किनकि गाउँ गाउँमा वडा अध्यक्ष, वडा सदस्य, गाउँपालिका अध्यक्ष त्यहाँबाट लुट्न पाइराखेका छ। अनि उनीहरू त उनका प्योर कार्यकर्ता हुन्। अनि यस्तो हालतले गर्दाखेरि मुलुक आज छोरी जन्म्यो कि अमेरिका, अस्ट्रेलिया। इङ्ग्लिस पढाउने, नेपाली पढाउँदैनन् बाबुआमा पनि। ओहो, नेपाली पढायो भने त छोराछोरी सानो हुन्छ अरे। अब त्यो अवस्था भइसक्यो नेपालको वातावरणमा। म एउटा कुरा आग्रह गर्न चाहन्छु, चाइनाका मान्छेले इङ्ग्लिस किन बोल्दैनन् त्यति धेरै? नेपालमा अलिकति दुःख भयो भने सिर्फ नेपालमा इङ्ग्लिस भाषा सिकाउनुको मुख्य उद्देश्य भनेकै के थियो भने अङ्ग्रेज र अमेरिकनको गुलामी बनुन्, सजिलै भाषा बुझुन्, र अलिकति टेन्सन हुने बित्तिकै अस्ट्रेलिया भागुन्, अलिकति केही टेन्सन हुँदा युरोप भागुन्, अलिकति टेन्सन हुँदा अमेरिका भागुन्। किन? भाषा बुझेपछि त त्यहाँ गएर काम गर्न सजिलो भयो नि। जब युवा शक्ति नै अर्काको देशमा काम गरेर देश विकास हुन्छ? कहिले पनि हुँदैन। विश्वका कुनै पनि देश युवा शक्ति अर्काको देशमा काम गरेर विकास भएको छैन। युवा शक्तिलाई रोजगार दिन सक्नुपर्छ। युवा शक्तिले देशमै बसेर काम गर्यो भने मात्र यो देश बन्छ। राजनीति पनि युवाले गर्नुपर्छ, विकासका क्षेत्रमा युवा आउनुपर्छ, उद्योग कल कारखाना युवाहरू आउनुपर्छ। विश्वका हरेक देशहरू त्यहीँका युवाले बनाएको। तर हाम्रो देशमा कुनै युवाले काम गर्न खोज्यो भने खुट्टा तानेर बस्छन्। अनि 60-70 वर्षका पूर्व कर्मचारीहरू आएर वाला बोल्छन्। हिजो कर्मचारी हुँदाखेरि माखो मार्न सकेका थिएनन् यिनीहरूले, माखै मारेनन्। आज आएर ठुला यी सामाजिक सेवक बनेर हिँडेछन्। यस्तो अवस्थामा यदि देश पुग्ने हो भने मेरा साथीहरू, मेरो आग्रह छ, यो मुलुक कहिल्यै पनि विकास हुँदैन। 100% म लेखेर दिन्छु, कहिल्यै विकास हुँदैन। यसका लागि अब हामीले यो देशमा कोलोज इकोनोमी, देशमा व्यवस्था परिवर्तन, देशमा संघीयताको सकिन्छ भने यो संघीयतालाई परिमार्जन गरे सांसद गेट आउट गरिदिनुहोस्, बाल्लै भराएर एकजना सचिवलाई राख्नुहोस् प्रदेशमा। के फरक पर्छ? प्रशासनिक काम सचिवले गरिहाल्छ। ठाउँ ठाउँबाट कार्यकर्ताको रिडक्सन र यिनको खर्च कटौती र आउने चुनावमा तपाईँको नेता लखटौँ अभियान सुरु नगर्नु भयो भने यो देश बन्दैन। यो देश कुनै पनि हालतमा बन्दैन। छोरी जन्माउनुहोस्, अस्ट्रेलिया पठाउनुहोस्,
कुवेत पठाउनुहोस्, कतार पठाउनुहोस्, छोराछोरी जन्मिने बित्तिकै भारतका इन्डियाका गल्ली गल्लीमा पठाउनुहोस्। अनि छोरो जन्मियो भने अलिकति पढ लेखा छ भनेपछि अमेरिका पठायो, अलिकति पैसावाला छ भने, अलिकति अझ कम पैसावाला छ भने युरोपतिर पठायो, अझ अलिकति कम पैसा छ भने अस्ट्रेलियातिर पठायो। अब पैसै छैन भनेपछि खाडी मुलुकतिर धकेलिदियो, अझ त्यहाँ पनि छैन भने इन्डियातिर पठायो। ब्रिटिस लाउरे बनाउन सक्नेले अनि देशमा कोही पनि नबस्ने, अनि माग्यो, नेपाल गरिब भयो, रोयो, करायो। अनि कति दिनसम्म पाल्ने अभियन्ताले? कति दिनसम्म विदेशमा बसेका मान्छेले पैसा पठाएर देशमा तपाईँको विकास हुन्छ? कति दिनसम्म विदेशमा पठाएको मान्छेले अनि भोको पेटलाई नेपाललाई खुवाई गर्न सक्छ? यसका लागि त अमेरिकामा मान्छे किन सडकमा माग्दैनन् त? कोभिड-19 के नेपालमा मात्र आएको? नेपालमा 2200 जनाभन्दा बढी मान्छे आत्महत्या गरेर अमेरिकामा मर्यो, बरु कोभिडले मर्यो होला, आत्महत्या गरेर मर्यो। युरोपमा पनि आयो, बेलायतमा पनि आयो। के सडकमा मान्छे भात खान लाइन लागेको फोटो त हामीले कहीँ देखेका छैनौँ, तर नेपालमा त देखियो नि। कारण किन? त्यहाँको सरकारले नागरिकलाई सबल बनाएको छ, त्यहाँको सरकारले नागरिकलाई सक्षम बनाएको छ। तर नेपाल सरकार पुरा भ्रष्टाचारमा लिप्त छ। अनि यसको विरोध गरौँ र यसको जरैबाट निमुट्याउँ पारौँ न? होइन, हाम्रो त्यो मुद्दा होइन, हाम्रो त सिर्फ भात खुवाउने मुद्दा हो भन्छ मेरो साथीहरू। यस्ता पनि साथीहरू देखेका छौँ हामीले। मुलुकलाई परिवर्तन र मुलुकलाई सही बाटोमा दान दिने हो भने व्यवस्थाभित्र फेरबदल गऱ्यो भने मात्र मुलुकले विकास पाउँछ। मेरो आग्रह यही हो। अबका आन्दोलन हाम्रा त्यो किसिमका हुन्छन्। होइन भने पछाडि तपाईँ नेपाली जनताहरूलाई पनि अब मलाई के सबै मान्छेले ठिकै छ, केही छैन, छोरी जन्मायो उतै अस्ट्रेलिया, अमेरिका, कुवेत, साउदीतिर पठाउँछ, छोरो जन्मायो भने त्यतै पठाउँछु। ज्ञानेन्द्र, तिमीलाई बाललाई मतलब छैन भने कुवेत, अस्ट्रेलियातिर, कहीँतिर, कुवेततिर, कतारतिर भएका साथीहरू हुनुहुन्छ भने भिसा पठाउनुहोस्, म पनि त्यहीँ आउँछु। यो देशमा अत्याचारले सिमाना आइसकेको छ। यो देशमा मुलुक पुरै धराशायी भएको छ। आज हेर्नुहोस् त कसरी प्रहरीले कुट्या छ। आज हेर्नुहोस् त कुलमान घिसिङले नेपाल विद्युत प्राधिकरणलाई 9 अर्ब फाइदामा लगेर नेपालमा त रोजगारी सिर्जना गराएका हुन् नि। नेपालको त्यो त खातामा कुलमान घिसिङले घर लहर त गएन नि त्यो 11 अर्ब रुपियाँ ल्याएर यहीँ नेपालको राखमा राख्दाखेरि नेपाली नागरिकलाई स्वास्थ्य शिक्षा त फ्रीमा दिन सकेका थियो नि। त्यस्ता मान्छेलाई यिनीहरूले नियुक्ति नगरेर जनताले थुकेर लात्तीले हारेर गेट आउट, त 5 वर्ष घर बस, तेरो औकात छैन भने मान्छेलाई अहिले सांसद बनाएर देश लुटिरहेका छन्। अब हामी टुलु टुलु हेरेर बसिराखेका छौँ। केही गर्यो भने प्रहरीले हानिहाल्छ। अनि जनता कोही आउँदैन। किन थाहा छ? आफ्नो माया छ सबैलाई, सबैलाई आफ्नो माया छ। मेरो छोराको माया, छोरीको माया। कोही समाजले अर्को भन्छ होइन होइन म अहिले अलिकति विरोध गरेँ भने मेरो पार्टीको मान्छेले भोलि मलाई यसो न केही ठेक्का दिँदैन, टेन्डर दिँदैन, अनि के भन्ला त मेरो पार्टीको मान्छे हौ भन्ने यस्तो अवस्थामा नेपाली जनता बसिरहेको छ। अब यसको निकास खोज्न जरुरी छ। अब निकास खोजिएन भने कि त दुईटा अप्सन, कि त यो देश अब विकास गर्छौँ र यही देशमा स्वास्थ्य शिक्षा र रोजगारी निशुल्क 100% ग्यारेन्टी छ निशुल्क, र एकजना मान्छे पनि काम गर्न अर्काको देशमा नेपाली जाँदैन, कोही मान्छे पनि रातो बाकसमा फर्किँदा पनि ग्यारेन्टी साथ हामी अगाडि बढ्छौँ। एउटा बाटो होइन। हामीलाई बाललाई मतलब छैन भने चाहिँ अर्को दोस्रो बाटो के छ? सबै बेच्नुहोस्, छोरा छोरी सबै बेच्ने, त्यस्तै गर्ने, जहिले पनि रुने, जहिले पनि रातो बाकसमा आउने, जहिले पनि उता थुनै गरेछ। कति ठाउँबाट फोन आइराखेको छ, मान्छे अल्पत्र परेको परै छ, कति ठाउँबाट उभइराखेको छ। अनि त्यसरी बस्ने, अनि यसरी चुपचाप लाएर बस्ने, मेरो पार्टी भन्ने, तेरो पार्टी भन्ने, मेरो नेता भन्ने। वामदेव गौतमको फोटो राखेर बधाई दिने मान्छेहरूलाई त मलाई त हाँसो लाग्छ। बाबा कस्तो मानसिकताका युवा साथीहरू। अनि यसै गरी बस्ने, अनि मुलुक पुरै डुब्छ। अनि छोरी जन्मायो, छोरी कहाँ जाने? अस्ट्रेलिया जाने भन्यो, कहाँ जाने? कुवेत जाने भन्यो, त्यस्तै पठायो, उताबाट पैसा आउँछ, खायो, बस्यो। अब यो अवस्थामा देश पुगिसकेको छ। मेरो यति आग्रह हो, कुलमान घिसिङको नियुक्तिका लागि आज पनि धेरै सडक आन्दोलन भएका छन्। म अहिले लामो समय बोलेँ, मलाई रिस उठेर बोले आज यो वामदेव गौतमको यो नियुक्ति देखेर। लोकतन्त्रवादीहरू कहाँ छौ? खुब लोकतन्त्रको ठुलो ठुलो भाषण गर्ने श्री गगन कुमार थापा कहाँ छन्? आजभोलि लेखन हो गगन दाई, बोल न। लोकतन्त्रको यति ठुलो भाषण, लोकतन्त्रको भाषण दिने कहाँ छन्? लोकतन्त्रका लागि भनेर युद्ध गर्ने हाम्रा योगेश भट्टराई कहाँ लुकेका छन्? गणतन्त्र लोकतन्त्रका लागि त भटटटटटटट भाषण गर्थे नि त। हामी तल यस्तो ताली पड्काउने बुझ्नुभयो। अनि लोकतन्त्र भनेको जनताको छ। लोकतन्त्रको परिभाषा जनताबाट निर्वाचित हो। एकजना मान्छे यिनीका मन्त्रीहरू जनताबाट निर्वाचित, मुख्यमन्त्रीहरू छँदै छैनन्। साराका सारा पार्टीका कार्यकर्ता छन्। हिजो राजालाई त्यही भएर फाले हैनन्, राजाको छोरो राजा हुन्छ भनेर। भन्छ यी त नवराजाका छोरा राजा भए त। जनताबाट फाले मान्छे सांसद मन्त्री बन्न पाउने, एक भन्न हाले मान्छे राष्ट्रपति हुन पाउने भने के को लोकतन्त्र आयो? कहाँ छ लोकतन्त्र? कहाँ छ गणतन्त्र? यो लुटतन्त्र छ। यसका विरुद्धमा अब एकजुट बन्नुहोस्। स्वास्थ्य शिक्षा रोजगारी जस्ता कुराहरू नेपालमा गर्न सकिन्छ। अब
यस्ता किसिमका आन्दोलनमा सरेक हुनुहोस् र हरेक ठाउँबाट काम गरौँ। देशको पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमाल तराईदेखि हरेक ठाउँमा साथ दिउँ, प्रत्येकले साथ दिउँ त खै। हरेकले तपाईँको बाटो खनौँ, हरेकले कृषिका काम गरौँ, हरेकले ठाउँ ठाउँबाट उठौँ र एउटा हातेमालो गरेर जसरी मलेसियामा अहिलेका प्रधानमन्त्रीले सुरु गरेका क्याम्पेन थिए, जसरी सिङ्गापुरका पिताले गरेको क्याम्पेन थियो, जसरी माओ सेतुङले चाइनामा गरेको क्याम्पेन थियो, जसरी तपाईँको आइस महात्मा क्याम्पेन चर्खा आन्दोलन थिए, त्यस्ता किसिमको विकास आन्दोलन गरौँ। देशमा एउटा हुइम चलाउन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमाल पहाड तराईसम्म हरेक नागरिकले आफ्नो दुशासन नराखेर, कसैले तपाईँको आफ्नो रिसिभी नराखेर काम गरौँ त खै। यो देश 10 वर्ष पनि लाग्दैन, 10 वर्ष पनि लाग्दैन, यति सानो देश छ। यो देश कायापलट हुन्छ, तर त्यतातिर हामी लाग्नेवाला देखिँदैनौँ। हामी त अहिलेको अवस्था हेर्ने हो भने जिन्दाबाद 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 जिन्दाबाद, अनि पार्टीको कार्यकर्ता पनि बन्ने, अभियन्ता नि बन्ने, अनि यस्तो यस्तो गर्यो, अनि ट्याक्क कार्यकर्ता बन्ने, अनि यसो न घर घर जाने नेताको अनि गुलामी गर्ने, चाकरी गर्ने, अनि आएर भएका आन्दोलन बिथोल्ने काम, त्यो मात्र भइरहेछ। मेरो आग्रह छ, मेरो आग्रह यति हो, तपाईँहरूलाई मलाई जे भने भन्नुहोस्। हेर्नुहोस्, मलाई आज साह्रै नरमाइलो लागेर मैले भनेको कुरा हो। तपाईँहरू जे भने भन्नुहोस्, मलाई केही पनि फरक पर्दैन। मेरो आग्रह छ। हस्, नमस्ते।